बार हामी छलफल गर्नुपर्ने, कार्यान्वयनमा लानुपर्ने, यसको तयारी गर्नुपर्ने यस्तो खालको परिस्थितिहरू आइरहेछ। जस्तै अहिले अब सङ्क्रमणको स्थिति त एकदम तीव्र भएको तपाईँहरूको ले दिएको जानकारीबाट पनि देखिन्छ। पहिलो उपचार भनेको खोप नै रहेछ, त्यसकारण यो खोपलाई छिटोभन्दा छिटो सबै जनतामा पुर्याउने र यसलाई चाहिँ अब भिडभाड कम गरिकन खोप दिने व्यवस्था चाहिँ अझै पनि गरोस् भन्ने हामी समितिको तर्फबाट म यहाँ निर्देशन दिन चाहन्छु। किनकि हामी योभन्दा पहिला पनि हाम्रो अब यो ओमिक्रोन अब विश्वमा आउन थाल्यो भनेर भारतमा दुईवटा कि कति देखिएको थियो, त्यति बेला पनि हाम्रो समितिको बैठक बसेर पूर्व तयारीको लागि हामीले निर्देशन दिएका थियौँ खोप लगाए सबै विषयमा। फेरि पनि हामी दोहोऱ्याउन चाहन्छौँ, खोपलाई छिटोभन्दा छिटो सरल ढङ्गले जनताको बिचमा लैजाउँ र यो व्यवस्था मन्त्रालयले गरोस् भन्ने म समितिको तर्फबाट निर्देशन दिन चाहन्छु। दुईमा अब यो भिडभाड कम गर्ने, भिडभाडको विषयमा अहिले पछिल्लो चरणमा यो भिडभाडकै कारणले बढी फैलिएछ, त्यस कारणले यो कम गर्ने सरकारले निर्देशन त दियो 25 जनाभन्दा कम बढीमा भिडभाड नहुने भन्ने कुरा। तर यति धेरै भिडभाड छ कि अब यो यो बजारमा म एक दिन त्यो असन बजार त्यहाँ गएको थिएँ। नेशनल लाइफ, उच्चतम प्रतिफल र सुरक्षित भविष्यको लागि सरकारले निःशुल्क भनेको छ, तर प्राइभेटमा 2000 लिँदो रहेछ अनि कतिपयमा 1000 यस्तो खालको रहेछ। यो शुल्क समायोजनको विषयमा अहिले सचिवजीले राख्नुभयो, यो तुरुन्तै छलफल गरेर यसलाई पिसिआर त्यस्तो चाहिँ कमसेकम सरकारीमा त निःशुल्क हुनु पऱ्यो, प्राइभेटलाई पनि अलिक बढी लिएर चाहिँ यहाँ बाहिर मिडियामा हामीले सुन्नमा आइरहेछ 800 लगाउन चाहिँ पुग्छ, 800 पुग्छ भन्ने पनि मिडियामा आइरहेछ। त्यस कारण यसलाई छिटोभन्दा छिटो समायोजन गर्ने र कमसेकम अब निःशुल्क यो परीक्षण गर्न पाए राम्रो हुन्थ्यो भन्ने लाग्छ। पिसिआर र एन्टिजेन टेस्टको विषयमा पनि अलिक सिरियसली लिएर अगाडि बढोस् भन्नु म राख्न चाहन्छु। चौथोमा यो नाकाहरूमा, यो पहिला पनि हामीले नाका नै नियन्त्रण गर्नुपर्छ भनेको थियौँ, किनकि हाम्रो बढी प्रभाव भनेको इन्डियाबाट खुल्ला बोर्डर आवाजमा धेरै प्रभाव पर्छ भने योभन्दा पहिला पनि हामीले निर्देशन दिएका थियौँ तयारी होस् भनेर। हामीले त अझ त्यति बेला पिसिआर टेस्ट, एन्टिजेन टेस्ट अनि खोप कार्ड यस्तो पनि होस् भन्ने राखेको थियौँ, तयारी गरेर कार्यान्वयनमा जाओस् भन्न म चाहन्छु। अर्को अब यो एकदम मानवीय हिसाबले पनि संवेदनशील, यो गर्भवती वृद्धवृद्धा अपाङ्ग बच्चा लगायतलाई घर घरमा घर खोप दिने भन्ने कुरा योभन्दा पहिलाको पनि हामी निर्देशन दिएको छ योभन्दा पहिलाको मिटिङले। यो फेरि के हुँदैछ भने राज्यले एउटा नीति बनाउँछ, योभन्दा पहिला वृद्ध भत्ता दिने बेला एउटा उभा थियो कि मान्छे बोकेर फेरि त्यो ठाउँमा पुर्याउनु पर्ने, यस्तो खालको भन्दा स्थानीय सरकारले घर घरमा गएर हरेक सुविधाहरू त्यहाँ पुर्याउने, अहिले खोपलाई पनि त्यसरी लाउँदा उपचारहरू पनि त्यसरी गएर ठिक हुन्छ भन्ने म राख्न चाहन्छु। र यो खोप भण्डारणको विषयमा पनि मान्यज्यूहरूले राख्नु भएको छ, यो चाहिँ अहिलेको कोभिडको लागि पनि अति आवश्यक, प्रदेश प्रदेशमा कमसेकम खोप भण्डारहरू भयो भने त्यहाँबाट छिटो छिटो वितरण गर्ने उ गर्ने त्यो सजिलो हुन्छ होला। र आगामी दिनमा पनि यस्तै महामारीहरू कोही आउन सक्छ अथवा अन्य सामान्य उपचारको लागि पनि खोपहरू उ गर्न सक्ने त्यस्तो खालको हुन्छ भने सरकारले छिटोभन्दा छिटो पहल गरोस् भन्ने सुझाव चाहिँ म समितिको तर्फबाट राख्न चाहन्छु। होल्डिङ सेन्टर छैन, त्यसरी पहिलो कुरा त ट्रेसिङ गर्नु पऱ्यो, त्यो ट्रेसिङको जिम्मा स्थानीय तहलाई नै दिनुपर्छ। उनले घर धुरी जान्दछन्, उनका नाता गोता जान्दछन्, को नयाँ मान्छे आयो जान्दछन्, उनीहरूले चाहिँ नि टेस्टिङ गरे कि गरेन भन्ने कुरा हुन्छ। त्यसैले टेस्टिङको जिम्मा चाहिँ नि प्रदेशलाई दिउँ, ट्रेसिङको जिम्मा स्थानीय तहलाई दिउँ, र होल्डिङ सेन्टर बनाउने या त्यसलाई विशेष व्यवस्था गर्ने कुरा पनि स्थानीय तहलाई दिउँ, र ट्रिटमेन्टको होल निःशुल्क गराउने भनेपछि निःशुल्क हुनु पऱ्यो हो, त्यो निःशुल्कको व्यवस्था चाहिँ नि केन्द्रले गर्ने गरेको गरौँ भनेको भनेछौँ। अब वान डोर सिस्टम नगर्ने हो भने हाम्रो बिमाले प्राइभेट क्षेत्र मौलाको सरकारी क्षेत्रमा उपेक्षा गरिएको अवस्था छ, त्यसो हो भने पहिलो प्राथमिकता त्यहाँ दिनु पर्यो भनेर यसलाई चाहिँ डिक्लेयर गर्ने र हप्ता दिनभरि नै सङ्घीय सरकार, प्रादेशिक सरकार र सम्पूर्ण स्थानीय सरकारलाई चाहिँ हामीले यसरी परिचालन गर्ने कि त्यहाँ विज्ञहरू बोलाएर हुन्छ कि अब डकुमेन्ट्रीहरू सूचनाहरू त्यो हामीले त्यहाँ देखाएर हुन्छ कि त्यो सबै गर्ने, मिडियाहरूमा पनि आर्टिकलदेखि लिएर सबै चाहिँ ओमिक्रोनकै बारेमा चाहिँ लेख्न लगाउने, श्रव्य दृश्य सामग्रीहरू पनि ओमिक्रोनकै विषयमा चाहिँ हामीले जबसम्म
जनता समक्ष पुर्याउँदैनौ, ग्रासरुटमा पुर्याउँदैनौ, ग्रामीण भेगमा पुर्याउँदैनौ भने मलाई लाग्दछ हामीले आफ्नो प्रिभेन्टिभ पार्टप्रतिको दायित्व पुरा गरेको ठहरिँदैन। यो हुन चाहिँ आवश्यक छ, एउटा विषय हो। र यसमा पनि अझै एउटा भनाइ छ नि, नो वान सुड लेफ्ट बिहाइन्ड, कोही पनि छुट्नु भएन, चाहे प्रिभेन्टिभ पार्टको कुरा होस् चाहे क्युरेटिभ पार्टको कुरा हो। अलिकति हामीलाई गाह्रो चाहिँ छ, हो हामीले सबभन्दा हामीलाई दुःख, स्वास्थ्य मन्त्रालयलाई दुःख चाहिँ होल्डिङ सेन्टर समयमा नबन्दिएरै भएको छ। ती सातवटा होल्डिङ सेन्टरहरू समयमा नबन्दिएर अहिले हेर्दाखेरि भौतिक प्रगति 60% भएको छ, तर त्यसको कार्यविधि चाहिँ बल्ल हामीले बनाएर हामीले हाम्रो धारणा स्वास्थ्यको लिएर राखेर त्यो चाहिँ प्रदेशले नै सञ्चालन गर्नुपर्छ। त्यसमा केन्द्रले गर्ने सहयोग के हुन्छ भनेर हामीले भनिसकेका छौँ। केन्द्रले स्रोत सुनिश्चितता मात्रै गरिदिने हो, त्यो 2000 प्रतिबेड प्रतिदिनको हिसाबले चाहिँ हामी स्रोत सुनिश्चित गरेर प्रदेशले त्यो सञ्चालन गरिदियोस् भन्ने हिसाबले लागेको छ।